नमस्कार, म सुलभ। आज म हजुरहरूलाई मोबाइलको क्यामेरा कसरी आफ्नो डेस्कटपमा कनेक्ट गर्ने भनेर सिकाउन गइरहेको छु। यसको लागि हामीलाई आफ्नो डेस्कटप र मोबाइलमा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। सो लेट्स बिगिन। सुरुमा त हामीलाई आफ्नो कुनै पनि ब्राउजरमा जानुपर्ने हुन्छ। म क्रोममा गएँ अहिले। ब्राउजर खोलिसकेपछि हामीले iriun.com भनेर हाल्नुपर्ने हुन्छ। र यसको होम पेज खोलिसकेपछि हामीले यहाँ युज गर्ने तिनवटा अप्सन आउँछ। वेबक्यामको लागि चाहिँ हाम्रो मेरो विन्डोज छ, त्यसैले म विन्डोजमा क्लिक गर्छु। हजुरहरूको म्याक छ भने म्याकमा क्लिक गर्नुपर्ने हुन्छ, अथवा उबुन्टु छ भने उबुन्टुमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्छु तल डाउनलोड डाउनलोड भइसक्यो। यसलाई अन गर्दैछु, अन गर्नु पर्यो। हजुरहरूको आफ्नो अपरेटिङ सिस्टमको अनुसार यसमा डिभाइस क्यामेरा यहाँ चुज गर्न सक्नुहुन्छ हजुरले। नम्बर अफ अर्को नेक्स्ट स्टेप भनेको हाम्रो मोबाइलको हुन्छ। मोबाइलमा तपाईँको एप स्टोर छ भने एप स्टोर, प्ले स्टोरमा गएर म एप स्टोरमा गएँ। अब यसमा गएर हामीले सर्च गर्नुपर्ने हुन्छ। सानो एमबीको हो यो, त्यसले धेरै बेर लाग्दैन होला यसलाई। डाउनलोड भइसक्यो। अब यसलाई हामीले ओपन गर्छौँ। यसलाई ओके गर्नुपर्ने। ल तपाईँले देख्न सक्नुहुन्छ, यो मैले तपाईँलाई देखाइरहेको छु। अब यसमा चाहिँ हामीले अब आफ्नो क्वालिटी, क्यामेराको क्वालिटी तल ड्र्याग गरेर यहाँ हेर्न सकिन्छ। अहिलेको भन्दा क्लियर आउनु, जति नै क्लियर भयो उति नै खोलिसकेपछि यसमा सेटिङ भन्ने हुन्छ। यहाँ राइट साइडमा सेटिङमा गएर भिडियो चाहिँ हामी डिभाइसमा क्यामेरा भन्ने हाम्रो डिभाइसको क्यामेरा भयो। वेबक्याम चाहिँ हाम्रो मोबाइलको क्यामेरा, यसलाई क्लिक गर्ने र हाम्रो मोबाइलको एप्लिकेसन खोल्नु। मोबाइलको क्यामेरा हो, मैले यसलाई वायरलेस यसलाई मैले माथि तल होइन। हामीले ओबिएसमा पनि यो एप्लाई गर्न सक्छौँ। ओबिएसमा पनि यहाँ एडमा गएर हामीले क्याप्चर भिडियो डिभाइस गर्ने
मोबाइलको क्यामेरा राइट क्लियर देखाइरहेछ मेरो ब्लर आइरहेछ मेरो ब्लर आइरहेकोले गर्दा यसलाई मैले आइरन वेबक्याम ल्याउँछु अहिलेको भन्दा अहिले क्लियर आएको छ यो ल्यापटप हो र यो आइरन वेबक्याम